धर्मा गम्भीहरूको महान चाड रक्षाबन्धन, श्री कृष्ण जन्माष्टमी तथा हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौ। इच्छा कलर वर्ल्ड परिवार घर सजावटका लागि रङ सम्बन्धी कुनै पनि गर्नु परेमा काम रिलायन्स पेन्टको आधिकारिक विक्रेता दीक्षा कलर ओल्ड अमिलिया रोड तुलसीपुर दाङ। हजुर, हामी कहाँ घर सजावटका लागि रङ र रङ सम्बन्धी सम्पूर्ण सामान पाउनुका साथै डोर फिटिङ, पाइप फिटिङ, एभरेस्ट कम्पनीका धाराहरू 10 वर्ष वारेन्टीका साथ सुपथ मूल्यमा थोक तथा फुटकरमा बिक्री गरिन्छ। नोट, रिलायन्स पेन्टको आधिकारिक डिलर दीक्षा कलर ओल्ड अमिलिया रोड मदन आश्री चोकदेखि 50 मिटर दक्षिणतर्फ तुलसीपुर दाङ। प्रोप्राइटर ओम बहादुर बुढाथोकी, अम्बिका ओली बुढाथोकी। मोबाइल नम्बर 98020 18221 र 98479 98680। सम्झनुहोस्, हाम्रो पसलले जेसी चोकदेखि पश्चिमतिरबाट सरेर अमेलिया रोड मदन आशी चोकदेखि 50 मिटर दक्षिणतिरबाट सेवा दिइरहेको कुरा सम्पूर्णमा जानकारी गराउँदछौँ।